आफ्ना दौपेश र विवादकै बीच अन्तत सत्ता गठबन्धनले 11वटा उपमहानगरको पनि भागभन्दा टुङ्ग्याएको छ। कसको भागमा कहाँ? कान्तिपुर समाचारमा आज तालमेलको घन चक्करले महिला उम्मेदवारी छायामा परेको प्रसङ्गसँगै पोखरा महानगरको चुनावी लेखाजोखा अनि किन ढिलाइ गर्दैछ सरकारले 5 देखि 12 वर्ष उमेरका बालबालिकालाई खोप दिन, यो सँगै सर्वोच्चको फैसलापछि काममा फर्केका गभर्नर भन्छन् कहीँ कतै पूर्वाग्रह नराखी काम गर्नेछौँ। अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमा रुसले बढायो आक्रमण र खेलकुदमा राष्ट्रिय बक्सिङको अपडेट। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनले टुङ्ग्यायो 11 उपमहानगरको भागबण्डा। काङ्ग्रेसलाई 7, माओवादी केन्द्रलाई 2, एकीकृत समाजवादी र जसपाले 1-1मा नेतृत्व लिने सहमति, स्थानीय स्तरमा भने असन्तुष्टि। दलहरूबीचको तालमेल, महिला सहभागितामा तगारो, सहमतिमा उम्मेदवारी दिँदा पुरुष हावी हुने निश्चित, प्रमुख पद समावेशी बनाउन महिलाहरूको दबाव। सर्वोच्चले निलम्बन फुकुवा गरेपछि गभर्नर अधिकारी काममा फर्किए, अदालतको फैसलाले राष्ट्र बैंकको स्वायत्तता बचाएको टिप्पणी, बिना पूर्वाग्रह काम गर्ने प्रतिबद्धता। युक्रेनको मारियोपोल शहरमा रुसी आक्रमण तीव्र, युक्रेनी सेनालाई आत्मसमर्पण गर्न रुसको अन्तिम चेतावनी, 50 लाखभन्दा बढी युक्रेनी विस्थापित। र आर्मीकी चन्द्रकला र एपीएफकी नाङ्जा गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङको सेमिफाइनलमा पुरुषतर्फ भूपेन्द्र र सोनाम विजयी। सत्तारूढ गठबन्धनले 11 उपमहानगरपालिकामा पनि नेतृत्वको भागभन्डा टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलको बैठकले 11 उपमहानगरमध्ये 7मा नेपाली काङ्ग्रेसले, 2मा माओवादी केन्द्र तथा एकीकृत समाजवादी र जसपाले 1-1 उपमहानगरको नेतृत्व लिने सहमति भएको हो। नेपाली काङ्ग्रेसले इटहरी, धरान, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरमा प्रमुखमा उम्मेदवारी दिनेछ। जितपुर, सिमरा, घोराही, हेटौडा र जनकपुरमा उसले उपप्रमुख लिनेछ। 5 दलीय गठबन्धनले यसअघि जारी गरेको मापदण्ड, सहमतिको मर्म र भावना अनुरूप सम्बन्धित सहमतिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड गर्ने तथा उम्मेदवारहरूको चयन गर्न निर्देश गरिन्छ। साथै सहमति बन्न नसकेको अवस्थामा 5 दलीय गठबन्धन भित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समेत समझदारी भयो। यस्तै नेकपा माओवादी केन्द्रले जितपुर, सिमरा र घोराई उपमहानगरको नेतृत्व पाउनेछ। धरान र धनगढीमा उपप्रमुख माओवादीको भागमा परेको छ। एकीकृत समाजवादीले हेटौडामा प्रमुख तथा इटहरी, बुटवल र तुलसीपुरमा उपप्रमुख पाएको छ। जनता समाजवादी पार्टीले जनकपुर उपमहानगरपालिकाको नेतृत्व लिँदा कलैया र नेपालगञ्जमा उपप्रमुखमा उम्मेदवारी दिने सहमति भएको हो। गठबन्धन दलहरूले हिजो 6 महानगरमध्ये काङ्ग्रेसले 3 र बाँकी दलले 1-1वटा लिने गरी सैद्धान्तिक सहमति गरेका थिए। यस्तै गठबन्धन दलबीच तालमेल हुन नसकेका स्थानमा मित्रवत व्यवहार गर्ने पनि सहमति भएको छ। सत्ता गठबन्धनले 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा तालमेल गर्न सिट नै भागबण्डा गरेपछि चुनावी सरगर्मी थप तातेको छ। गत स्थानीय चुनावमा दलहरूले ल्याएको मतको जोड घटाउ गरेर सम्भावित थप समीकरणको समेत चर्चा हुन थालेको छ। 2074 सालको स्थानीय तहको चुनावमा 6वटा महानगरपालिकामा दलहरूको अवस्था कस्तो थियो त? सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिकामा 2074 सालको चुनावमा नेकपा एमालेका मेयरका उम्मेद्वार विद्यासुन्दर साक्यले 64,913 मत ल्याएर विजय भएका थिए। निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वारले 45,269 मत ल्याएका थिए। त्यसबेला तत्कालीन विवेकशील र साझा पार्टीका उम्मेद्वार क्रमशः तेस्रो र चौथो भएका थिए। माओवादी केन्द्र 5औं भएको थियो। काठमाडौँमा एमालेले रापरपासँग चुनावी तालमेल गरेर मेयर जितेको भए पनि उपमेयर काङ्ग्रेसले जितेको थियो। काठमाडौँ महानगरपालिकामा सत्ता गठबन्धनका सबै दलको मत जोड्दा पनि एमालेको भन्दा कम हुन्छ। उपत्यकाकै अर्को महानगरपालिका ललितपुरमा नेपाली काङ्ग्रेसले मेयर र उपमेयर दुवै जितेको थियो। काङ्ग्रेसबाट महानगरको मेयर जितेका श्रीबाबु महर्जनले 24,242 मत ल्याउँदा एमालेका उम्मेद्वारले 24,316 मत ल्याएका थिए।
अहिले गठबन्धन दल एक ठाउँमा उभिँदा ललितपुरमा सत्ता गठबन्धन दलको मत बलियो देखिन्छ। भूगोलको हिसाबले सबैभन्दा ठूलो महानगर पोखरामा यसअघिको चुनावमा काङ्ग्रेस र माओवादी एक ठाउँ उभिँदा पनि मेयर र उपमेयर दुवै एमाले जितेको थियो। एमालेका उम्मेद्वार मानबहादुर जीसीले 60,117 मत ल्याउँदा काङ्ग्रेस उम्मेद्वारले 46,416 मत प्राप्त गरेका थिए। अघिल्लो निर्वाचनमा काङ्ग्रेससँगको तालमेलमा भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहालले 43,127 मत ल्याएर विजय भएकी थिइन्। एमालेका उम्मेद्वारले 42,924 मत प्राप्त गरेका थिए। विराटनगर महानगरमा भने विगतमा काङ्ग्रेसको एकल पकड देखिन्छ। अघिल्लो चुनावमा काङ्ग्रेसका उम्मेद्वारले 23,031 मत ल्याएर निर्वाचित हुँदा एमालेका उम्मेद्वारले 17,321 मत ल्याएका थिए। यता वीरगञ्ज महानगरमा पनि 2074 सालमा रोचक प्रतिस्पर्धा भएको छ। तत्कालीन सङ्घीय समाजवादी फोरमका मेयरका उम्मेद्वार विजय सरावगीले 19,393 मत ल्याएर विजय भएका थिए। नेपाली काङ्ग्रेसका उम्मेद्वार निकटतम प्रतिद्वन्दी भए। अहिले मेयर सरावगी एमाले प्रवेश गरेर पुनः मेयरको उम्मेद्वार बन्ने तयारीमा छन्। यो महानगरमा गठबन्धन दलको मत एक ठाउँमा जोड्दा एमालेको मत धेरै कम देखिन्छ। 5 वर्षको अन्तरालमा सबै महानगरमा मतदाता थपिएका छन्। यो सँगै नेकपा एमाले र माओवादी केन्द्र विभाजित भएका छन्। पार्टी परिवर्तन गर्नेहरू पनि उत्तिकै छन्। यसले महानगरको आगामी मत परिणाम कस्तो हुन्छ भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। स्थानीय तह उम्मेद्वार मनोनयन दर्ता गर्न 3 दिन मात्रै बाँकी रहँदा मुख्य दलहरूले तालमेल र भागभण्डालाई कसिलो बनाउँदै लगेका छन्। कार्यकर्ताहरूको विरोधका बीच सत्ता गठबन्धनले महानगर र उपमहानगरको भागभण्डा टुङ्ग्याएका छन्। तर सबै 753 स्थानीय तहमा भने एकमत छैन। नेकपा एमाले पनि सत्ता गठबन्धन विरुद्ध केही साना दलसँग सहकार्य गर्दैछ। तालमेलका लागि परिपत्र गरिसकेको एमाले कुन पालिकामा कसरी लेनदेन गर्ने भन्ने स्पष्ट तय भने पारिसकेको छैन। 6 महानगर र 11 उपमहानगरमा तालमेलको भाग मिलाउन सत्तारूढ दलहरूलाई निकै सकस पर्यो। बल्ल तल्ल नेतृत्वले भागभण्डा त टुङ्गाए, तर पार्टी भित्रै कार्यकर्ता तहमा चर्को असन्तुष्टि देखिएको छ। भरतपुर र पोखरा महानगर छाडेको भन्दै नेपाली काङ्ग्रेसमा केन्द्रदेखि स्थानीय स्तरमा समेत नेतृत्वको चर्को आलोचना भइरहेको छ। कसो गरियो भन्ने कुरा पनि एकपटक पनि महानगर समितिलाई सोधिएन कि अवस्था के छ, परिस्थिति के छ भन्ने कुरा बारेमा केही पनि सोधिएन र अकस्मात निर्णय लादियो। त्यो लादिनाले सम्पूर्ण काङ्ग्रेसन पोखरा नगरवासी काङ्ग्रेसनहरूलाई एकदम आशा ठेस पुगेको छ। स्थानीय तहको आवश्यकता छ कि छैन भन्ने कुराको निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिएको हुनाले गर्दा त्यो स्थानीय तहले आफ्नो हक म यसको पक्षमा उभिन्छु कि उभिन्न भनेर राख्न पाउने कुराको सन्दर्भमा हामीले त्यो हकको प्रयोग गर्न दिए कि दिएनौँ भन्ने प्रश्न आजको सबभन्दा मूल प्रश्न हो। जसपामा पनि नेपालगञ्जको प्रमुख नपाएकोमा असन्तुष्टि देखिएको छ। गठबन्धनले मिल्नेमा सहकार्य र नमिल्ने स्थानमा मित्रवत व्यवहार गर्ने भनेका छन्। तर आन्तरिक विरोध चर्कँदा शीर्ष तहको सहमतिलाई जोगाउन सजिलो नहुने सम्भावना पनि छ। अहिले सबभन्दा बढी तनाव नेपाली कङ्ग्रेसमा छ। कङ्ग्रेस स्वयंले यसलाई समाधान गर्नुपर्छ। हामीभित्र आयो भने हामी समाधान गर्छौँ। यदि समाधान गर्न सकिएन र विद्रोही उम्मेदवार उठ्ने स्थिति आयो भने गठबन्धनको औचित्य कमजोर हुन्छ र अर्काले बढी फाइदा लुट्छन्। यो कुरा देखिएकै छ। तर अब विद्रोह गर्छु भन्ने मान्छेले जानी आफूले विद्रोह गरेर आफ्नै खुट्टामा बन्चरो हान्छ र अर्कोलाई चुनाव जिताउन लाग्छ भने त उसले पार्टीप्रतिको इमान्दारिता कायम गरेको पनि देखिँदैन। उसले पनि यसमा सोच्नुपर्छ। सत्ता गठबन्धनको तालमेलप्रति कटाक्ष गर्दै आएको नेकपा एमाले पनि केही साना दलसँग सहकार्य गर्दैछ। उसले राप्रपा नेपाल, परिवार दल तथा राष्ट्रिय जनमोर्चाबाट विद्रोह गरेको समूहसँग सहकार्यका लागि परिपत्र नै गरिसकेको छ। तर कुन पालिकामा कसरी तालमेल गर्ने तय भइसकेको छैन। हामी सहकार्य हुन सक्ने ठाउँमा लोकल परिस्थितिको आधारमा सहकार्य गर्नको लागि तलका कमिटीहरूलाई निर्देशन भएको छ। आवश्यक परेको ठाउँमा, आवश्यक पर्ने ठाउँमा त्यहाँको लोकल शक्तिको आधारमा केही ठाउँहरूमा सहकार्य हुन सक्छ, अरू ठाउँमा पनि। तर अहिलेसम्म योसँग मात्रै यसरी सहकार्य गर्ने भन्ने तरिकाले हामीले 2टा दलको बिचमा मात्रै भएको छ। केही दिनभित्रमा अरूसँग पनि कुराकानीहरू चलिराखेको स्थिति छ। सत्ता र विपक्षी दुवै पक्षले एकअर्का विरुद्ध गठबन्धन गर्ने र जसरी हुन्छ जित्ने रणनीति बनाएका छन्। तर पार्टीभित्रै बढ्दो असन्तुष्टिले तालमेल कसरी अघि बढ्छ यकिन भन्न सजिलो छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय सहरका रूपमा चिनिन्छ। प्रदेश सरकारबाट पर्यटकीय राजधानी घोषणाको लागि सङ्घ समक्ष लबिङ पनि भइरहेको छ। पोखरालाई आर्थिक रूपमा पनि सम्पन्न बनाउने भनिए पनि अहिलेसम्म ठोस योजना अघि बढाइएको छैन। स्थानीय तह निर्वाचनमा महानगर तथा उपमहानगरको लेखाजोखा गर्ने क्रममा आज हामी पोखरा महानगरको चर्चा गर्दैछौँ। 464.24 वर्ग किलोमिटर क्षेत्रफलको पोखरा महानगर भौगोलिक हिसाबले मुलुककै ठुलो महानगरपालिका हो। आन्तरिक र बाह्य पर्यटकको प्रमुख गन्तव्य पोखरा अन्नपूर्ण हिम श्रृङ्खलाको काखैमा 33 वडामा विभाजित छ। पर्यटन क्षेत्रमा मात्रै 12 खर्ब रुपैयाँ भन्दा बढी लगानी रहेको पर्यटकीय नगर पोखराले नेपाली राजनीतिको केन्द्रमा खासै प्रतिनिधित्व नगरे पनि हरेक राजनीतिक दलको केन्द्रमा पर्दै आएको छ। विगतको निर्वाचनमा पोखरालाई स्मार्ट सिटीका रूपमा विकास गर्ने आश्वासन नेताहरूले दिएका थिए, तर 5 वर्षको अवधिमा त्यो आश्वासन पूरा भएन। पोखरा प्राकृतिक सौन्दर्यले भरिभराउ छ। यहाँबाट देखिने माछापुच्छ्रे सहितका सुन्दर हिमाल र फेवा, रूपा र बेगनास जस्ता तालमा पर्यटक मग्न हुने गरेका छन्। प्राकृतिक सौन्दर्यले भरिभराउ पोखरामा भौतिक विकाससँगै सुशासनको समेत खाँचो देखिएको छ। जसले यो आश्वासन हामीलाई दिन्छ उसले त्यो आश्वासन पुरा गरेर देखाउन पर्यो। पोखरा महानगरपालिकाको बजेट 6 अर्ब 27 करोड भन्दा बढी छ। यो महानगरको नेतृत्व लिन 2,07,712 मतदाताको मन र मत जित्नुपर्छ। पोखरा महानगरपालिकाको नेतृत्वमा आउनेले नगरको विकास र समृद्धिसँगै अन्तर्राष्ट्रिय स्तरको सहरका रूपमा विकास गर्न सक्ने क्षमता राख्नुपर्नेछ। यो आफैमा एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा परिणत हुने जुन किसिमको सम्भावना छन् त्यसलाई हामी यथार्थमा परिणत गर्ने दृष्टिकोण, सोच मलाई लाग्छ पोखरा महानगरपालिकाको नेतृत्व गर्ने वर्गले अब जसले चाहन्छ त्यसले त्यो सोचका साथ अगाडि बढ्न जरुरी छ। 2074 सालको निर्वाचनमा नेकपा एमालेका मानबहादुर जीसी 60,118 मतका साथ पोखरा महानगरको मेयरमा निर्वाचित भएका थिए। उनले नेपाली काङ्ग्रेसका रामजी कुँवरलाई 13,702 मतले पराजित गरेका थिए। त्यस बेलाको निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले स्थानीय तहको ठेक्कापट्टामा संलग्न रहेको व्यक्ति सोही क्षेत्रको लागि उम्मेदवार बन्न नपाउने स्पष्ट पारेको छ, तर अन्यत्र ठेक्का लिएको भए उम्मेदवारी दिन रुकावट नहुने भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा ठेक्कापट्टामा संलग्न उम्मेदवार हुन नपाउने भन्ने प्रावधानमाथि केही दुविधा थियो। त्यसलाई सर्वोच्चले व्याख्या गरेको हो। न्यायाधीश नहकुल सुवेदीको इजलासले ठेक्कापट्टा भएको स्थानीय तहमा उम्मेदवार हुन नपाउने आदेश जारी गरेको छ। व्यावसायिक कारोबार भइरहेको स्थानीय तहमा निर्वाचित हुँदा निर्णय प्रक्रियामा स्वार्थ बाँचिने अवस्था सृजना हुने सर्वोच्चको फैसलामा उल्लेख छ। यसैबीच सर्वोच्च अदालतले प्राकृतिक स्रोत साधनको प्रयोग गर्नको लागि नीतिगत पुनरावलोकन गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चको संवैधानिक इजलासले शैलेन्द्र प्रसाद अम्बेडकरले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको विरुद्धमा दायर गरेको रिटको सुनवाई गर्दै सरकारका नाममा परमादेश जारी गरेको हो। स्थानीय तह निर्वाचनलाई दलहरूले गठबन्धन र तालमेलमा तानातान गर्दा महिला उम्मेदवारी नै कम हुने देखिएको छ। संविधानमै समावेशी प्रतिनिधित्व सुरक्षित गर्नुपर्ने व्यवस्था छ, तर पालिकाको मुख्य 2 पदमा तालमेल भए पुरुष र महिला मध्ये एक हुनै पर्ने प्रावधानबाट निर्वाचन आयोग नै पछि हट्दा दलहरूलाई आफू खुसी गर्न सजिलो भएको हो। उम्मेदवारी बढाउन र महिलालाई नेतृत्वमा पुर्याउन दलहरूभित्रै दबाव भने कस्तो छ त? उम्मेदवारी दिँदा एउटै दलले उम्मेदवारी दियो भने 50% महिला हुनुपर्ने भन्ने व्यवस्था गरौँ, तर छुट्टा छुट्टै दियो भने यो प्रावधान लागू हुँदैन भन्ने व्यवस्थालाई हामीले यो प्रावधान लागू हुँदैन भन्नुको अर्थ महिलालाई उम्मेदवारी दिन हुँदैन भनेको होइन। नयाँ प्रावधानले महिलालाई उम्मेदवार बनाउन नरोक्ने दाबी निर्वाचन आयोगले गरे पनि मुख्य दलहरूले तालमेललाई प्राथमिकता दिँदा पुरुषहरू नै हावी हुने निश्चित जस्तै देखिन्छ। अघिल्लो निर्वाचनमा 753 स्थानीय तहमा 40% महिला जनप्रतिनिधि थिए।
2074 को चुनावमा तालमेल भन्दा दलहरूको एकल उम्मेदवारी बलियो हुँदा पालिकाका प्रमुख वा उपप्रमुख मध्ये एक महिला चुनिन सजिलो थियो। तर यसपटक मुख्य 5 दलको सत्ता गठबन्धन एकातिर छ। त्यसैले नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा बीच तालमेल हुँदा उम्मेदवारीमै पुरुषहरू हावी हुने चिन्ता महिला नेतृत्वलाई छ। जिल्ला तहको नेताले जिल्ला सभापतिलाई ज्ञापन पत्र दिनुभएको छ। हामी केन्द्र तहकोले चाहिँ केन्द्रभित्र नै यो छलफल चलेको छ, बहस चलेको छ, दबाब चलेको छ। यो कुरालाई कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ पनि साथीहरूले भनिरहनु भएको छ। हामीले पनि त्यो खालको लबिङ चाहिँ गरिरहेको छौँ। एउटा पार्टीको प्रमुख पुरुष हो भने अर्को पार्टीको पनि पुरुष हुन सक्ने भन्ने खालको सोचाइ बनाएको छ। त्यसो हुँदाखेरि यो हुनु हुँदैन। हामी महिलाहरूले पनि तलदेखि माथिसम्म यो कुरो उठाएका छौँ र पार्टीहरूमा पनि हामी उठाउँछौँ। हामी बसेको ठाउँमा पनि हामीले यो विषयलाई कार्यान्वयन गर्छौँ। महिला सहभागिताको 33% माग र दाबीले कति काम गर्ला त्यो त उम्मेदवारीको अन्तिम टुङ्गो लागेपछि मात्रै यकिन हुनेछ। नेकपा एमाले भने साना दलसँग तालमेल गर्दा सूर्य चिन्हबाटै चुनाव लड्ने व्यवस्था गरेकोले उसको हकमा 2 मध्ये 1 महिला अनिवार्य हुनेछ। तर एमालेमा ओडा होस् वा पालिकाको मुख्य पदमा महिला आकांक्षी नै कम सिफारिस भएका छन्। तलबाट नाम पठाउने सन्दर्भमा नै 3 जना मध्ये कम्तीमा 1 जनाको नाम चाहिँ नि पठाउनु पर्छ भन्ने खालको कुरामा अब त्यहाँ चाहिँ नि महिलाहरूले दाबी नै गर्नु भएन भन्ने खालको स्थिति छ भने चाहिँ अब महिला आन्दोलनले चाहिँ अलिकति बढी गम्भीर भएर धेरै गम्भीर भएर सोच्नुपर्छ र पार्टी कमिटीहरूले पनि यो चाहिँ महिलाको मात्रै इस्यु होइन। त्यसले गर्दा एउटा दाबी गर्ने तहमा पनि हामीले महिला नेतृत्व स्थापित गरेका रहेनछौँ भनेदेखि अब यो चाहिँ पर्सेन्टेजमा कति भयो भन्ने खालको मात्रै कुरा गरेर चाहिँ हुँदैन। अघिल्लो निर्वाचनबाट 753 पालिका मध्ये जम्मा 18 जना महिलाले प्रमुखको रूपमा नेतृत्व गरेका थिए। अधिकांश महिलाहरू उपप्रमुख र वडा सदस्यमै सीमित रहँदा पनि 40% सहभागिता थियो। तर यसपालि दलहरूले 5 वर्ष स्थानीय तह हाँकेका र अब्बल महिलालाई भन्दा भागवण्डाको राजनीतिलाई प्राथमिकता दिँदा महिला नेतृत्व झन घट्ने जोखिम छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डेको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तहको नेतृत्वमा महिला सहभागिता बढाउन के गर्नु पर्ला? जनताको आवाज 30%बाट 40% बढाइएको छ। त्यसमा कहाँ लागू भएको छ? सब महिलाले आफ्नो अधिकार आफूले खोज्नुपर्छ। महिलाहरू अघि बढ्नु पर्यो, कानुनमा पनि राम्रो बनाइदिएको छ महिलालाई। पार्टीले पनि अवसर दिनु पर्यो, सहभागिताको सुनिश्चित गर्नुपर्छ, विधानमै व्यवस्था गर्नुपर्छ। महिलाहरूलाई चाहिँ अलि जागरुक बनाउनु पर्यो। पार्टीले टिका दियो भने त आइहाल्छन् नि। दलहरूले महिलाहरूलाई एजुकेसन दिनु पर्यो, महिलाहरूलाई सहभागिता हुने मौका दिनुपर्छ। पार्टीहरूलाई पुरुषहरूलाई मात्र हाबी गरिरहेछ। दलहरूले पहल गर्न पर्यो, क्षमता अनुसार अगाडि बढाउनु पर्यो, घर परिवारले साथ दिनु पर्यो, महिलाहरूको क्षमता हेरेर पहिलो स्थानमा राख्नुपर्छ। गठबन्धन भएर महिलालाई पछाडि पार्ने, दुईटा पार्टीबाट दुईटा लुग्ने मान्छे लड्न मिल्छ? बराबरका रूपमा सबैलाई सहभागी गराउनु पर्छ। महिला पनि आफू एक्टिभ हुनुपर्छ भन्ने लाग्छ मलाई। महिला आफू पनि सक्रिय हुनु पर्यो। उपमा मात्रै दाबी गर्ने किसिमको प्रवृत्ति देखियो। त्यसकारण त्यो प्रवृत्तिलाई हटाएर प्रमुखमै आउँछु भन्ने किसिमले त्यो आँट गरेर आउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 50% स्थानीय कर कटौतीको प्रस्ताव सहित चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय काठमाडौँमा आज स्थानीय तहको चुनावी घोषणा पत्र सार्वजनिक गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले वडा स्तरसम्म स्वास्थ्य चौकी, 4 वर्षभित्र सबैलाई खानेपानी, किसानको खेतसम्म बिजुली र अहिलेको स्थानीय कर आधा कटौती गर्ने प्रतिबद्धता जनाए। सुशासन, भ्रष्टाचार मुक्त स्थानीय तह, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा, चुनाव जितेको 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने, 6 महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने। सुशासन, अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा, 12 कक्षासम्म निःशुल्क शिक्षा, सिप सिकेका युवालाई बिना धितो ऋण जस्ता मुद्दालाई पनि चुनावी घोषणा पत्रमा समेटेको छ। यसैबीच आजै घोषणा पत्र सार्वजनिक गरेको जनता समाजवादी पार्टीले संविधान संशोधन र पुनर्लेखनलाई प्राथमिकतामा राखेको छ।
कोभिडको अर्को लहर आए बालबालिकालाई बढी जोखिम हुन सक्ने आकलन चिकित्सकहरूको छ। तर 5 देखि 12 वर्ष मुनिको उमेर समूहलाई कोभिडको खोप दिने बारे अझै केही निर्णय भएको छैन। सरकारले चैतमै बालबालिकालाई फाइजरको खोप लगाइदिने भनेको थियो, तर अहिलेसम्म खरिद प्रक्रिया अगाडि बढ्न सकेको छैन। फाइजर कम्पनीसँग छलफल भए पनि उनीहरूको शर्त अनुसार सिधै खरिद गर्न सार्वजनिक खरिद ऐनमा कानुन कठिनाई भएको छ। मन्त्री परिषदले स्वीकृति दिएपछि मात्रै खरिद प्रक्रिया अघि बढ्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। खोप ल्याउने प्रक्रियामा छौँ र आइसकेको छैन, आइसकेपछि सुरु हुन्छ। अहिले भारतमा दैनिक संक्रमण दर बढिरहेको छ। बालबालिका समेत प्रभावित भएका छन्। दिल्लीमा अस्पतालमा भर्ना भएका 26% भन्दा बढी बालबालिका छन्। त्यसको असर नेपालमा समेत देखिने जोखिम छ। खोप नपाएका 5 देखि 12 वर्ष उमेर समूहमा सरकारले समयमै खोप उपलब्ध गराउनका लागि आवश्यक पहल नगरेको विज्ञ बताउँछन्। 18 वर्षभन्दा माथिकालाई ल्याउनलाई जति सरकार कसिएर अनि चाहिँ खोप लगाउनेमा चाहिँ जिम्मेवार रूपमा प्रस्तुत भएको थियो अथवा एकदमै अनि चाहिँ तदारुकता देखाएको थियो, त्यो बच्चाहरू 11 वर्षभन्दा तलको बच्चाहरू ल्याउनेमा त्यो खालको चाहिँ अनि चाहिँ फटाफट निर्णय गर्ने, अर्डर गर्ने अनि ल्याएर लगाउने योजना बनाउने खालमा चाहिँ अलिकति यो चुकेकै देखिन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाना पकाउने ग्यास बजारमा सहज उपलब्ध नहुनुलाई के भन्नुहुन्छ? ए कृत्रिम अभाव, बी अनावश्यक जोहो र सी व्यवसायको बदमासी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कृत्रिम अभावमा 28%, बी अनावश्यक जोहोमा 25% र सी व्यवसायको बदमासीमा 47% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारले 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको खोप ल्याउन किन नसकेको होला? ए पैसाको अभाव, बी चुनाव केन्द्रित भएर र सी संक्रमण प्रतिको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले यसै शैक्षिक सत्रदेखि कक्षा 8 मा स्तरीकृत परीक्षा प्रणाली लागू गर्ने भएको छ। विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तरमा वृद्धि गर्ने अभिप्रायले परीक्षा बोर्डले 8 कक्षाको परीक्षा प्रणालीमा परिमार्जन गर्न कार्यविधि बनाएको हो। बोर्डले अङ्ग्रेजी, गणित, विज्ञान जस्ता अनिवार्य विषयका प्रश्नहरू सँगालो तयारी गरी नमुनाका रूपमा विद्यालयमा लागू गर्न लागेको हो। नयाँ परीक्षा प्रणालीलाई प्रभावकारी बनाउन आज बोर्डले विज्ञहरूसँग सुझाव लिएको छ। अर्थ र विकास। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पुनः जिम्मेवारी सम्हालेका छन्। सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएका अधिकारीले आजदेखि फेरि काम सुरु गरेका हुन्। गभर्नर अधिकारीले सर्वोच्चको अन्तरिम आदेशले राष्ट्र बैंकको स्वायत्तता बचाएको बताए। सर्वोच्च अदालतले मौद्रिक नीति र आर्थिक स्थायित्वलाई ध्यानमा राखेर आफूलाई काममा फर्काएको उनले बताए। सरकारले 3वटा आरोप लगाउँदै छानबिन समिति गठन गरेपछि उनी निलम्बनमा परेका थिए। तर आफूलाई निलम्बन गर्ने निर्णय विरुद्ध अधिकारी सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि उनले आजदेखि पुनः जिम्मेवारी सम्हालेका छन्। तन्त्र र केन्द्रीय ब्याङ्कको सन्दर्भमा यो संवेदनशीलता सबैले बुझिदिनु भएको छ। यसै सिलसिलामा यो बिचमा घटेको घटनाक्रमको लागि मैले सम्मानित सर्वोच्च अदालत समक्ष रिट पेश गरेको थिएँ, निवेदन पेश गरेको थिएँ। त्यस सिलसिलामा हिजो मात्र सम्मानित अदालतबाट अन्तर्कालीन अन्तरिम आदेश प्राप्त भएको छ, जस आदेशअनुसार मलाई आफ्नो पदीय जिम्मेवारी केन्द्रीय ब्याङ्कको गभर्नरको रूपमा काम निरन्तर राख्ने आदेश भएको हुँदा म आज यहाँ हाजिर भएको छु। गभर्नरमाथि छानबिन सुरु भएपछि सरकारको सल्लाहकार समेत मानिने नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालय बीचको सम्बन्ध चिसिएको थियो। तर गभर्नर अधिकारीले आफूले कुनै प्रतिशोध नराख्ने र अर्थ मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने बताए। कुनै किसिमको आग्रह पूर्वाग्रह राखेर काम गर्ने भन्ने विषय हुँदैन, हामी त्यसमा सतर्क रहन्छौँ। गभर्नर काममा फर्किएसँगै अर्थमन्त्री जनार्दन शर्मालाई पनि अप्ठ्यारो परेको छ। आफैले आरोप लगाएर हटाउन खोजेका गभर्नरसँग आर्थिक विषयमा कसरी सल्लाह गरेर निर्णय गर्छन् भन्ने चासोको विषय बनेको छ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको ऊर्जा मन्त्री स्तरीय तेस्रो बैठकले ग्रिड कनेक्सन सम्बन्धी गुरु योजना तयार पार्ने र ऊर्जा व्यापार केन्द्र स्थापना गर्ने निर्णय गरेको छ। ग्रिड अन्तर सम्बन्ध कार्यान्वयन तथा आवश्यक कार्ययोजना तयार गर्न बिमस्टेक ग्रिड इन्टरकनेक्सन कोअर्डिनेसनको कमिटी स्थापना गरिने भएको छ। एसियाली विकास बैङ्कको सहयोगमा बिमस्टेक ग्रिड पारस्परिक जडान सम्बन्धी गुरु योजना बनाइनेछ। यसैगरी ऊर्जा व्यापारका लागि नीति एवं ट्यारिफ प्रणाली विकास गरिने भएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आर्मीकी चन्द्रकला थापा र एपीएफकी नङ्जा बुढा मगर गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेका छन्। काठमाडौँको बसन्तपुर डबलीमा भएको खेलमा महिला 57 केजी तौल समूहमा चन्द्रकलाले स्वस्तिका तिरुवालाई पराजित गरिन्। नङ्जाले लुम्बिनीकी जानकी थापा मगरलाई हराउँदै अन्तिम 4मा स्थान बनाएकी हुन्। 51 केजीमा एपीएफकी सञ्जुमाया थिङले कर्णालीकी आरती विकलाई तथा नेपाल प्रहरीकी दिवाना शर्माले गण्डकीकी अस्मिता थापालाई पराजित गरे। 60 केजीमा बागमती प्रदेशकी शशिकला राईले गण्डकीकी जेसिका श्रेष्ठ तथा आर्मीकी सङ्गीता डङ्गोलले कर्णालीकी मनिषा थापा मगरलाई हराए। पुरुषतर्फ 63 केजी तौलमा 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्णधारी प्रहरीका भूपेन्द्र थापा मगरले मध्य प्रदेशका रावण अलीलाई हराउँदै सेमिफाइनलमा स्थान बनाए। यही तौल समूहमा सागका स्वर्णधारी एपीएफका सोनाम सार्कीले पनि गण्डकीका निश्चल गुरुङलाई पराजित गर्दै सेमिफाइनलमा पुगे। पुरुष 69 केजीमा प्रहरीका सनिल शाही, सुदूरपश्चिमका भरत चन्द विजयी भए। पुरुष 52 केजीमा आर्मीका प्रेम चौधरी, प्रहरीका चन्द्रबहादुर थापा, 57 केजीमा प्रहरीका शम्भु राजवंशी, आर्मीका इन्द्र सुनार, 75 केजीमा आर्मीका दिपेश लामा र कोशे श्रेष्ठले सेमिफाइनलमा स्थान बनाए। एपीएफका झलक रोक्का तथा 81 केजीमा आर्मीका दीपक श्रेष्ठले अन्तिम 4 को यात्रा गरे। पुरुष 91 केजीमा एपीएफका रविन नेपाल विजयी भए। यही तौल समूहमा गण्डकीका किरण विकले लुम्बिनीका केशर खत्रीबाट वाकओभर पाउँदै सेमिफाइनलमा स्थान बनाए। 19औं एसियाली खेलकुदमा नेपालले कम्तीमा 28 खेलमा सहभागिता जनाउने तयारी गरेको छ। एसियाली खेलकुदको तयारीका लागि गठित हाई पर्फर्मेन्स कमिटीले भलिबल, फुटबल सहितका 28 खेलको प्रस्ताव राष्ट्रिय खेलकुद परिषदलाई पठाएको हो। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जितेका अधिकांश खेलसहित अन्तर्राष्ट्रिय सहभागिताको नतिजाको आधारमा खेल सङ्घको प्रस्ताव भएको हो। कमिटीले अघिल्लो साता नै राष्ट्रिय खेल भलिबल सहित फुटबल, तेक्वान्दो, कराते, बक्सिङ, पौडी लगायत खेलको प्रस्ताव राखेपमा पठाएको थियो। सहभागिताको अन्तिम टुङ्गो राखेपको बोर्ड बैठकले लगाउनेछ। राखेपको बोर्ड बैठक आगामी शुक्रबार बस्दैछ। हाई पर्फर्मेन्स कमिटीका सचिव हिमाल दाहालले शुक्रबार सहभागी खेलको सङ्ख्या टुङ्गो लागेपछि खेलाडीको सङ्ख्या निर्धारणको प्रक्रिया सुरु हुने बताए। एसियाली खेलकुदमा खेलाडी दर्ताका लागि बढीमा 15 दिन समय बाँकी रहेको दाहालले जानकारी दिए। इन्डोनेसियाको जाकार्तामा भएको 18औं एसियाडमा नेपालले 29 खेलमा सहभागिता जनाएको थियो। अघिल्लो एसियाडमा नेपाललाई पदक दिलाएको एकमात्र खेल प्याराग्लाइडिङ भने यो पटक सहभागी हुने छैन। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।